नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राजनीतिक परिवर्तनहरू भए पनि जनताको अवस्था उस्तै। कुशासन, भ्रष्टाचार र महँगी मौलाउँदा नागरिकमा निराशा। शासककै कारण प्रजातन्त्रको अनुभूति नभएको टिप्पणी। आवधिक निर्वाचनको 7 दशक, निर्वाचन प्रक्रिया भने पुरानै। विद्युतीय मतदानको अझै हुन सकेन प्रबन्ध। कानुन सुधार गर्नुपर्ने पक्षमा निर्वाचन आयोग। डायलाइसिस गर्ने बिरामीको कन्तबिजो। प्रादेशिक अस्पताल तुलसीपुरमा बिरामीको चाप। पर्याप्त मेसिनको अभाव। पालो कुर्दा कुर्दै बिरामी ज्यान गुमाउन बाध्य। चीनले युक्रेन युद्धका लागि रुसलाई हतियार र गोला बारुद दिन खोजेको अमेरिकाको आशंका। गम्भीर परिणाम भोग्न पर्ने अमेरिकाको चेतावनी। दशरथ रङ्गशालालाई साङ्गीतिक गतिविधिको अखडा बनाइदै ए डिभिजन लिग सुरु हुनै लाग्दा खेलाडीलाई प्रवेश नदिएर कन्सर्टको तयारी हुँदै। अब प्राइम न्यूज विस्तारमा। आज फागुन 7 प्रजातन्त्र दिवस। नेपाली जनता निरङ्कुश जहानिया राणा शासनबाट मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी 73औं प्रजातन्त्र दिवस मनाइएको छ। काठमाडौँको टुडेखेलमा प्रजातन्त्र दिवस भव्य रूपमा मनाइएको छ। नेपाली जनता निरङ्कुश जहानिया राणा शासनबाट मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा आइतबार देशभर विभिन्न कार्यक्रम गरी 73औं प्रजातन्त्र दिवस मनाइँदैछ। नेपाली जनताको सङ्घर्ष र बलिदानबाट विषम 2007 फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग सुरु भएको थियो। मुलुकमा प्रजातन्त्र स्थापनाका सिलसिलामा त्यस बेलामा होनाहार युवा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा लगायतले बलिदान दिएका थिए। यसलाई निरङ्कुशताको बर्बरताबाट मुक्ति पाएको घटनाका रूपमा स्मरण गरिँदै आएको छ। प्रजातन्त्र दिवसको महत्त्वको स्मरण गर्दै राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी लगायतका दलका प्रमुख पूर्व राजा लगायतले शुभकामना दिएका छन्। काठमाडौँको टुडीखेलमा प्रजातन्त्र दिवस भव्य रूपमा मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायतका उच्च पदस्थ सहभागी भएका थिए। सो अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। साथै नेपाली सेना एवं सुरक्षाकर्मीहरूले कला कौशल प्रदर्शन गरेका थिए। समारोहमा प्रधानमन्त्री तथा 73औं प्रजातन्त्र मूल समारोह समितिका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर राष्ट्रिय सहमति आजको आवश्यकता भएको बताए। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। देशको राजनीति र अर्थतन्त्रले सङ्कटपूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न, स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ। प्रजातन्त्र स्थापना भएपछि देशमा धेरै राजनीतिक परिवर्तन भई देश संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको भए पनि जनताको जीवन स्तरमा सुधार नआएको भन्दै नागरिक स्तरबाट आक्रोश पनि व्यक्त भएको छ। नेपालमा प्रजातन्त्र स्थापना भएको पनि 7 दशक पुगिसकेको छ। 30 वर्षे पञ्चायती व्यवस्थाको पतनपछि देशमा धेरै राजनीतिक परिवर्तन भए।
पछिल्लो समय मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली अन्तर्गत चलिरहेको छ। तर जति नै राजनीतिक परिवर्तन भए पनि जनताको मुहारमा परिवर्तन नआएको भन्दै नागरिक स्तरमा आक्रोश व्याप्त छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको क्रान्तिको बलमा 73 वर्ष अघि नेपालमा प्रजातन्त्रको स्थापना भयो। निरङ्कुश राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको दिनलाई प्रजातन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। 2007 सालपछि पनि नेपाली जनताले प्रजातन्त्रको संस्थागत विकास र लोकतन्त्रका लागि पटक पटक व्यवस्था समेत परिवर्तन गरेका छन्। आन्दोलनको बलले राणा शासनको समाप्त तथा 30 वर्षीय तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य र मुलुकमा राजतन्त्रको समूल नष्ट गर्दै गणतन्त्रको स्थापना भए पनि जनताले सोचे जस्तो प्रजातन्त्रको अनुभूति र विकासको नमुना अझै प्राप्त गर्न नसक्नु विडम्बना नै मान्नुपर्छ। विशेष गरेर 2046 सालपछि बनेका सरकारले समेत जनादेश अनुसार काम गर्न नसक्दा र दलीय स्वार्थमा केन्द्रित हुँदा जनताको जीवनस्तर माथि उठ्न सकेको छैन। मुलुकमा राजनीतिक स्थायित्व नहुँदा जताततै भ्रष्टाचार बेथिति मौलाएको छ, जसका कारण प्रजातन्त्रको संस्थागत विकास र मुलुकको भौतिक प्रगति सोचे जस्तो हुन सकेको छैन। पटक पटक परिवर्तन हुने सरकार र जताततै राजनीतिक हस्तक्षेपले राज्यका हरेक संस्था थिलो भएका छन्। आम नागरिकको जीवन उकास्नुको सट्टा मुठीभर व्यक्ति झन धनी हुने र सर्वसाधारण जनताको जीवनस्तर झन नाजुक हुने अवस्था सिर्जना हुनु दलहरूकै निकम्मापन भएको नेताहरू नै स्वीकार्छन्। राज्य चलाउँदा दुईटा गुण हुनुपर्छ, इमानदारी अनि दक्षता। अब त्यो दुईटा गुण भएन भने चाहिँ मुलुक राम्ररी चल्दैन। मलाई लाग्छ त्यही कमी अहिले राजनीतिक नेतृत्वमा देखिएको छ। नेताहरूले सामदाम दण्डभेद गर्न सक्ने तथा पहुँचवालालाई मात्र प्रशय दिएका कारण प्रजातन्त्रमा नागरिकको गुनासो सुनवाई हुन छाडेको छ। प्रजातन्त्रको सन्देश यस्तो प्रवृत्ति नभएको दलका नेताहरू नै बताउँछन्। प्रजातन्त्र भनेको जीवन पद्धति हो, जीवनशैली हो। जनताले स्वतन्त्रता, समानता र भातृत्वलाई कायम गर्दै आफ्नो मुलुकको सार्वभौमिकताप्रति जिम्मेदार भएर समाजका सबै पक्षहरूमा सम्मानपूर्ण व्यवहार गर्ने र त्यो समानतालाई कायम गरेर चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा या राजनीतिक क्षेत्रमा, सबै क्षेत्रमा समानताको अनुभूति सबैले गरेर त्यो ढङ्गबाट चाहिँ जीवनशैली जो चल्छ त्यो नै वास्तवमा चाहिँ प्रजातन्त्र अथवा लोकतन्त्र हो। राजनीतिकका जानकारले पनि प्रजातन्त्र संस्थागत गर्न दलहरू चुकेको टिप्पणी गरेका छन्। प्रजातन्त्रको मुख्य आधार भनेको 2007 साल फागुन 7 गते हामीले प्राप्त गरेको अधिकार हो। त्यो अधिकारलाई नेपाली नेताहरूले, नेपालका राजनैतिक दलहरूले यथावत रूपबाट राखेर अगाडि बढ्न सकेको महसुस चाहिँ हुन सकेन। र 7 सालदेखि आजसम्मको इतिहासलाई हेर्ने हो भने, राजनैतिक इतिहासलाई हेर्ने हो भने हाम्रा देशका राजनैतिक दलहरूले प्रजातन्त्रलाई बलियो बनाउनुको सट्टा प्रजातन्त्रलाई क्रमशः चाहिँ कमजोर बनाउँदै गइरहेको महसुस चाहिँ भएको छ। शासक शोषक भए भन्दै माओवादीले 2052 सालमा सशस्त्र युद्ध छिड्यो। उनीहरू शान्ति प्रक्रियामा आए पनि अवस्था बदल्न सकेनन्, बरु आफू बदलिए। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले मुलुकको शासन सत्ता आफ्नो हातमा लिए पनि टिक्न सकेन। दोस्रो जनआन्दोलनको बलले राजतन्त्रको समूल अन्त्य गर्यो। गणतन्त्र आयो, सङ्घीयता आयो, हिन्दू राज्य सकियो। राजनीतिक रूपमा ठुलो परिवर्तन भयो। तर राज्यको स्रोत साधनमा पहुँचवालाकै मनोमानी, कुशासन, भ्रष्टाचार, महँगी, कालो बजारी, नातावाद, कृपावाद, बेथिति मौलाउँदै जाँदा नागरिकमा भने चरम निराशा देखिएको छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रजातन्त्र दिवसको अवसरमा आज हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। यसको जिम्मेवारी चाहिँ अब जुन नेताहरू हुनुहुन्छ नि उहाँ चाहिँ जस्तो लाग्छ। किन भनेपछि अब उहाँहरूले अब भोटहरू माग्नुहुन्छ हैन, राम्रो तरिकाले आफूले बसेको एउटा कुर्सीको चाहिँ कदर चाहिँ उहाँहरूले गर्नु। हामीले जस्तै सरकार बनाउँदा, पार्टी बनाउँदाखेरि, देशको अवस्था, देशको संरचना बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरामा हामी कसैको ध्यान पुगेन कि
भन्ने जस्तो महसुस भएको छ। प्रमुख जिम्मेवार त अब सरकारै हुनुपर्छ मेरोमा। अनि अब त्यसमा जति पुरानो भयो त्यो पुरानो मेटिँदै जाने अनि नयाँ चाहिँ फलिँदै जाने चाहिँ मेरो विचारमा चाहिँ अब राजनीतिक दलै जस्तो लाग्छ। अब अवस्था चाहिँ परिवर्तन भयो, सिस्टम परिवर्तन भएन। मैले दोष चाहिँ अब नेताहरूलाई नै दिन्छु। अनि तपाईँको सत्ता र भत्ताको लागि मात्रै अघि र पछि लगाउने, जनताको समस्या नहेर्ने, अब कसरी सरकारमा जाने, कसरी लुट्ने, कसरी जनतासित चाहिँ कर उठाएर खाने र अनि आफू सत्तामा जाने सिधको मात्रै सवाल भएछ। यसमा पहिलो कुरा जिम्मेवार हाम्रो नेपाली नेताहरू नै हो, हामीले चुनेर पठाएको नेताहरू नै हो। र दोस्रो जिम्मेवारी भनेको चाहिँ हामी जनताहरू। धनी धेरै धनी भएर जाने, गरिब गरिब भएर जाने यो यस्तो भइरहेछ। यो चाहिँ जो आए पनि व्यवस्था परिवर्तन नभएर व्यवस्था राम्रो भएन, नेताहरू खत्तम भए, त्यही भएर यस्तो भएको। व्यवस्था राम्रो छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूलाई सहकार्यको प्रस्ताव गरेपछि दलहरूमा तरङ्ग उत्पन्न भएको छ। दलका नेताहरूले पूर्व राजाको अभिव्यक्तिलाई कुनै औचित्य नभएको बताएका छन्। दलहरूप्रति जनताका चरम निराशा छाएको बेला पूर्व राजाको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा लिएको छ। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। सत्ताच्युत भएपछि पूर्व राजाले बेला बेलामा वक्तव्य मार्फत आफ्नो विचार अभिव्यक्त गर्दै आएका छन्। यसै क्रममा फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले सन्देश दिँदै राजनीतिक दलहरूप्रति कटाक्ष पनि गरेका छन् भने सहकार्यको पनि विषय उठाएका छन्। उनले देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्न नहुने उनले बताएका हुन्। शाहले नेपालको निरन्तर अधोगतिप्रति अब आफू मौन रहन नसक्ने बताउँदै पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पार्न खोजेको प्रति चिन्ता व्यक्त गरेका छन्। पूर्व राजा शाहले हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशालाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिशाबारे आकलन गर्न सकिने बताएका छन्। उनको यस्तो अभिव्यक्तिका बारेमा विराटनगर पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा अलमलमा परेको भन्दै 240 वर्ष कसले शासन गरेको भन्दै प्रश्न समेत गरेका छन्। अहिले भन्दा 15 वर्ष अगाडिसम्म त 240 वर्षभन्दा बढी उहाँहरूले चलाएको होइन। के बनाउनु भएको थियो उहाँहरूले? स्क्यान्डिनेभियन देशको तुलनामा हुनुहुन्थ्यो कि अरू देशहरूको तुलनामा हुनुहुन्थ्यो कि कहाँ पुर्याउनु भएको थियो देश? 15 वर्षमा कतिवटा कुरा मिल्दै होला, मिलाउनै पर्ने होला। 15 वर्ष नभए 250 वर्ष त खाएको छैन होला नि त जनताले। त्यस्तै माओवादी सचिव देव गुरुङले पनि पूर्व राजाको भनाइलाई महत्त्व दिने स्थिति नरहेको बताए। अब पूर्व राजाले जुन खालका वक्तव्यहरू दिने गरिरहनु भएको छ त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँको विचारमा आत्मसातीकरण त छैन। सहकार्य गर्नलाई त डेमोक्रेसीको रक्षाको लागि पनि सहकार्य हुनु पर्यो होइन, राष्ट्रियताको रक्षाको लागि पनि सहकार्य हुनु पर्यो, संविधानको रक्षालाई पनि सहकार्य हुनु पर्यो होइन। मूलभूत मुद्दाहरू त यिनै मुद्दाहरू हुन्। अब यी मुद्दाहरूमा चाहिँ समान धारणा हुनेहरूको बिचमा सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले उहाँको चाहिँ त्यो वक्तव्य चाहिँ म अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भमा मुलुकको अग्रगामी परिवर्तनको लागि, मुलुकको स्वाधीनताको रक्षाको लागि त्यति औचित्यपूर्ण छ भन्ने लाग्दैन। शाही शासनका बेला मन्त्री रहेका पुराना राजनीतिज्ञ राधाकृष्ण मैनालीले भने पूर्व राजाको सन्देशको आशयलाई यसरी विश्लेषण गर्छन्। राजासँग सहकार्य गर्दैनौँ, यही संविधान टिकाउँछौँ भन्दा त संविधान त टिकेको छैन नि। संविधान टिकेको छैन भनेको संविधानले देशको हित त गरेको छैन। संहिताले पनि सङ्कट ल्याएको छ, धर्मनिरपेक्षताले पनि सङ्कट ल्याएको छ, समावेशिताले पनि सङ्कट ल्याएको छ, नेताहरूका आचरणले सङ्कट ल्याएको छ, देशमा भ्रष्टाचार चर्किया छ। ती सबै संविधानको शुद्धता राम्रो भएको भए त्यही सबै कुरालाई कन्ट्रोल गर्न सकेका छैन। त्यो दिशातिर नेताहरूले सोच्नु जरुरी छ। सोध्दैनन् भने त मैले भने सङ्कट झन् गहिरो हुन्छ। राजाले राखेमा चाहिँ प्रस्ताव मलाई लाग्छ सुधारात्मक रूपले चाहिँ नेताहरूले बुझ्नु चाहिँ जरुरी हो। नागरिकको हैसियतमा पुगेका पूर्व राजाले अभिव्यक्ति दिन पाउनु उनको स्वतन्त्रता मान्न सकिएला। तर पनि 240 वर्ष के गर्यौ भनेर प्रश्न गर्ने नेताहरूले उनीहरूले देश सम्हालेपछि देशमा आर्थिक विकास,
सुशासन र भ्रष्टाचार नियन्त्रणमा के प्रगति भयो भनेर पनि जवाब दिनुपर्ने हुन्छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति निर्वाचनको मनोनयन नजिकिँदै गर्दा सत्ताको प्रमुख घटक एमाले र कांग्रेसले राष्ट्रपति आफ्नै दलले प्रस्ताव गरेको व्यक्ति बन्ने दाबी गर्न छाडेका छैनन्। राष्ट्रपति चयन सहमतिमा हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको अडानका कारण कांग्रेस हौसिएको छ भने पुस 10 गते राष्ट्रपति एमालेलाई दिने सहमति भएका कारण माओवादीले धोक्का दिन नसक्ने एमालेको बुझाइ छ। सत्ता संकटमै फेर बदल हुन सक्ने गरी राष्ट्रपति निर्वाचन पेचिलो बन्न लागेको छ। निर्वाचन आयोगले राष्ट्रपतिको उम्मेदवारले मनोनयन गर्ने मिति फागुन 13 गते तोकेको छ। तर मनोनयनको मिति नजिकै गर्दा पनि प्रमुख दलहरू उम्मेदवारका विषयमा बहसमै छैनन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको कुरा गरेर राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने संकेत गरेपछि एमाले र माओवादी बीच एक अर्काप्रति संशय बाक्लिएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउने क्रममा नै राष्ट्रपति र सभामुख एमालेले लिने र प्रधानमन्त्री माओवादीले लिने सहमति अनुसार माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेकोले सहमतिको पालन गर्नु बाहेक माओवादीको अर्को विकल्प नभएको एमालेको दाबी छ। विराटनगर पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहमतिबाट माओवादी दायाँ बायाँ हुन नसक्ने बताए। अहिलेको समीकरण जन्मिँदै त्यसको जन्मकुण्डलीमै लेखेर आएको छ। प्रधानमन्त्रीज्यूले जुन भने बृहत सहमतिको चाहिँ वातावरण बनाउनु पर्छ भनेर त्यसको लागि एमाले के गर्छ अब? हामी उम्मेदवार उठाउँछौँ, सबैको सहमति हुनुपर्छ। उता प्रतिपक्षी कांग्रेसले भने शक्ति सन्तुलनका लागि कांग्रेसलाई राष्ट्रपति बनाउनु पर्ने दबाब बढाउँदै लगेको छ। पूर्व राष्ट्रपति डाक्टर यादव सेना प्रकरणमा र वर्तमान राष्ट्रपति भण्डारी नागरिकता विधेयक रोकेको कारण विवादित भएकाले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको अडानका कारण कांग्रेस हौसिएको छ। राष्ट्रपति एमालेको बनेको खण्डमा 2.5 वर्षपछि ओली प्रधानमन्त्री बन्ने र सबै राजकीय अधिकार आफूमा सीमित गर्दै शक्तिशाली बन्ने हुँदा प्रचण्ड त्यस्तो परिस्थिति नआओस् भन्ने चाहन्छन्। कांग्रेस सभापति देउवा पनि मुखैमा आएको आफ्नो मुठीबाट प्रधानमन्त्री तथा सभामुख जस्ता राजकीय पद गुमेको अबगालबाट बच्न मुलुकको राष्ट्रप्रमुखको पद जसरी पनि हात लगाउन अनेकौं उपायको खोजीमा छन्। कांग्रेस नेताहरू राष्ट्रपति आफ्नो पोल्टामा पर्नेमा ढुक्क देखिन्छन्। तपाईहरु सबैलाई मैले आग्रह गर्दै गर्दा मिडियाका साथीहरूलाई भन्दै गर्दा रेकर्ड गरेर राखिराखे हुन्छ कि फागुनको 25 गते हुने राष्ट्रपति पदको निर्वाचनमा त्यही अघिल्लो गठबन्धन बमोजिमको सहमतिपूर्वक बन्ने उम्मेदवार नेपाली कांग्रेस पार्टीको नेता शीतल निवासमा गएर बस्नु। ढोक्साको कथा, ढोक्सामा माछा पर्दैन भनिराखेर चाहिँ माछाका कुरा हालिराखेर पिजडालाई कसिलो बनाउने काम चाहिँ कम्प्लिट नगरौँ होला। माओवादीले देउवालाई सहयोग हुने गरी निर्णय लिने बताइएको छ। माओवादी नेताहरूको अभिव्यक्तिले पनि यस्तै संकेत गर्छ। गणतन्त्रलाई, संविधानलाई, अहिलेको परिवर्तनको मुद्दालाई आत्मसात गर्न जरुरी छ। मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र स्थिरता र स्थायित्वको निम्ति यो अनिवार्य छ। यो कुरा स्वीकार गर्नुपर्छै गर्दैन तपाईँले देखिरहनु भएकै छ। पूर्व राजाका वक्तव्यहरूले चाहिँ देखाइरहनु भएकै छ हैन। के चाहिँ कुन स्पिडमा हो त उहाँको सोच र विचारहरू भन्ने कुरा त देखिरहेकै छ। सत्तारूढ दलको राजनीतिक संयन्त्रका संयोजक एमाले अध्यक्ष ओलीको दबाव र अनावश्यक हस्तक्षेपका कारण वाक्क भएका प्रधानमन्त्री प्रचण्ड कांग्रेसप्रति लचिलो बन्दै गएको कारण कांग्रेस उम्मेदवार राष्ट्रपतिमा चयन हुने कुरामा कांग्रेस ढुक्क देखिन्छ। तर सत्ता, शक्ति र पदको केन्द्रमा राखेर दलहरूले निर्णय गर्ने हुँदा राष्ट्रपति को बन्छ अहिले नै यसै भन्न सकिने स्थिति भने छैन। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। नेपालमा आवधिक निर्वाचन सुरु भएको 7 दशक भइसक्दा पनि नेपालको निर्वाचन सुदृढ, व्यवस्थित र प्रविधिमय बन्न सकेको छैन। निर्वाचनमा राज्यको ढुकुटी मार्फत अर्बौं बजेट खर्चिए पनि निर्वाचन प्रणाली अझै पुरानै ढर्रामा छ। कानुन अभाव र उचित स्रोत साधनको व्यवस्थापनमा सरकार संवेदनशील नहुँदा निर्वाचन परम्परागत शैलीमै निर्भर छ।
नेपालसँग 70 वर्ष पुरानो निर्वाचन इतिहास छ, अनुभव छ, तर अहिलेसम्म निर्वाचन सुदृढ, व्यवस्थित र प्रविधिमय बन्न सकेको छैन। अहिलेसम्म पनि मतपत्र पत्रिका जस्तै ठुला छन्। मतदान स्थलमा अझै उस्तै भिडभाड हुन्छ। त्यो भन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न पाउनु त टाढाको कुरा, स्वदेशमै रहेका नेपाली मतदाताले पनि आफू मतदाता रहेको निर्वाचन स्थल बाहेक अरू निर्वाचन क्षेत्रबाट मतदान गर्न पाउँदैनन्। आखिर निर्वाचन सुदृढ र व्यवस्थित किन बन्न सकिरहेको छैन? विक्रमसम्म 2004 सालमा काठमाडौँ महानगरपालिकाको निर्वाचनबाट नेपालमा निर्वाचन प्रणालीको सुरुवात भएको निर्वाचन आयोगको तथ्याङ्क रहेको छ। त्यसयता नेपालमा 30 भन्दा बढी निर्वाचन सम्पन्न भएको आयोगले जनाएको छ। पञ्चायती शासन व्यवस्थासम्म महानगरपालिका निर्वाचन, नगरपालिका निर्वाचन, गाउँ पञ्चायत निर्वाचन, नगर पञ्चायत निर्वाचन, जिल्ला पञ्चायत निर्वाचन गरी करिब 15 निर्वाचन सम्पन्न भएको इतिहास सर्वविदित नै छ। एकपटक 2037 साल यता भएका महत्त्वपूर्ण निर्वाचनहरू हेर्नुहोस्। राष्ट्रिय जनमत संग्रह 2037, राष्ट्रिय पञ्चायत सदस्य निर्वाचन 2038 र 2043, प्रतिनिधि सभा निर्वाचन 2048, 2051 र 2056, संविधान सभा सदस्य निर्वाचन 2064 र 2070, स्थानीय तह सदस्य निर्वाचन 2074 र 2079 र प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचन 2064 र 2079। 2037 साल यता मात्र 10 वटा निर्वाचनको अनुभव निर्वाचन आयोग र सरकारले गरिसकेको छ, तर निर्वाचनलाई सुदृढ र व्यवस्थित बनाउन ठोस काम भने हुन सकेको छैन। हालै सम्पन्न स्थानीय र प्रतिनिधि एवं प्रदेश सभा सदस्य निर्वाचनमा पत्रिका सरहका मतपत्र र मतपत्र पिच्छेका मतपेटिका हामीले पक्कै बिर्सेका छैनौँ। करोडौँको सङ्ख्यामा रहेको मतपत्र गणनाले अन्तिम मत परिणाम आउन भएको ढिलासुस्तीले हामी सबैको समय उत्तिकै खर्चियो। त्यो सँगै अत्याधुनिक रूपमा विद्युतीय मतदान यन्त्र मार्फत निर्वाचन सम्पन्न गर्ने योजनाको चर्चा दशकौँदेखि चल्दा पनि विद्युतीय मतदान यन्त्रबाट मतदान हुन सकेको छैन। विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुरक्षित गर्ने विषयलाई राजनीतिक दलले जोडतोडका साथ उठाए पनि सो योजना सत्तासम्म पुग्दा चुनावी घोषणापत्रमा मात्रै सीमित रहेको अवस्था छ। स्वदेशमै रहेका नागरिकले पनि आफू मतदाता रहेको स्थान बाहेक अन्य निर्वाचन क्षेत्रबाट आफ्नो मताधिकारको प्रयोग गर्न पाइरहेका छैनन्। वृद्ध वृद्धा, अशक्त एवं अपाङ्गता मैत्री निर्वाचन वातावरण निर्माणको लागि त झन् सरकार तहबाट कुनै पनि पहल कदमी हुन सकेको छैन। निर्वाचन सुरक्षा, आचार संहिता र मतदाता शिक्षा कार्यान्वयन र पालना हरेक निर्वाचनमा कमसल नै भएको प्रशस्त घटना छन्। विगतका वर्षभन्दा व्यवस्थापनको पक्षबाट हेर्दा केही सुधारात्मक अवस्था भए पनि निर्वाचन र निर्वाचन प्रणाली व्यवस्थित भएको पक्कै भेटाउन सक्दैनौँ। यसमा निर्वाचन आयोगको पनि दुई मत छैन। अपेक्षित रूपमा भएको छैन, तर भएकै छैन भन्न मिल्दैन र विकास भनेको चिज कर्मश हुँदै जाने उनीहरू छैन। अब हाम्रो आगामी कार्यदिशा भनेको इलेक्ट्रोनिक भोटिङ मेसिनको लागि हो। त्यसको लागि केही अब सरकारसँगको परामर्श, प्राविधिकहरूसँगको परामर्श आदि भइरहेछन्। लेट्स होप आगामी निर्वाचनहरूमा हामी इलेक्ट्रोनिक भोटिङ मेसिन पनि प्रयोग गर्न सक्छौँ होला। तर निर्वाचनमा राज्यको अर्बौं बजेट खर्च हुने गर्छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा 10 अर्ब बढी खर्च भएको विषय जग जाहेर नै छ। निर्वाचन सम्बन्धित जानकारहरू पनि राजनीतिक दल, सरकार र सरकारवालाहरू नै निर्वाचन प्रणालीको परिवर्तन र व्यवस्थापनमा सूक्ष्म नरहेको दाबी गर्छन्। 75 वर्षको निर्वाचन इतिहासले अझै पनि परम्परागत शैलीबाट सिक्दै आधुनिकतातर्फ मोड लिन नसक्दा सरकारमाथि प्रश्न उब्जिएको छ। यद्यपि निर्वाचन आयोगले निर्वाचन र निर्वाचन प्रणालीलाई थप व्यवस्थित बनाउन नीति, नियम तथा कानुन निर्माण र संशोधनका लागि पहल गरिरहेको छ। हरेक निर्वाचनमा राज्य कोषको करोडौँ होइन अर्बौं रुपियाँ खर्च हुन्छ, तर निर्वाचन सुदृढ, व्यवस्थित र प्रविधिमय किन बन्दैन? यो प्रश्नको जवाफ कसले दिने? प्रश्नको जवाफसहित कामको थालनी गर्न ढिला सुस्ती नगरौँ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। नेपालमा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना नियन्त्रण हुन सकेको छैन। अघिल्लो वर्ष सन् 2022मा मात्रै त्यस्ता घटनामा परि 7,000 भन्दा धेरै व्यक्ति पीडित भएका छन्। दलहरूको ध्यान सत्ता राजनीतिमा केन्द्रित हुँदा जनताको अधिकार संरक्षण हुन नसकेको देखिएको छ। सन् 2022मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7,000 भन्दा बढी व्यक्ति पीडित भएका छन्। औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आइतबार काठमाडौँमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 सार्वजनिक गर्दै सन् 2022मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7,376 जना पीडित भएको जनाएको हो। सन् 2021मा यस्ता घटनामा 6,285 जना पीडित भएका थिए।
मानव अधिकार वर्ष पुस्तकमा सन् 2022मा राज्य पक्षबाट भएका मानव अधिकार उल्लङ्घनका घटनामा 50 महिला र 572 पुरुष गरी 622 जना तथा अन्य पक्षबाट भएका ज्यादतीका घटनामा 5944 जना महिला, 807 पुरुष र 3 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक रहेको इन्सेकले जनाएको छ। कार्यक्रममा इन्सेकका अध्यक्ष कुन्दन अरियालले मानव अधिकार उल्लङ्घन, ज्यादती र अपराधका घटनामा वृद्धि हुँदा सरकार नागरिक प्रतिको दायित्वमा सचेत हुनुपर्ने बताए। केही सशस्त्र द्वन्द्वका बेलामा भएका हत्याका घटनाहरू बाहेक मोटामोटी रूपमा नेपालको लोकतन्त्र यहाँसम्म आइपुगेको छ। आवधिक निर्वाचनहरू कहिले केही समय नभए पनि जे भए पनि फेरि भएको पनि छ। तर फेरि मानव अधिकारको स्थिति त्यही घटनाक्रम अनुसार नै कहिले धेरै बढी मानिसको मृत्यु हुने, सशस्त्र द्वन्द्वमा राज्य पक्षबाट यातनाका कुराहरू अनेक हुने र कहिले कम हुनेछ। तर यो वर्ष, गएको वर्ष 2022को मानव अधिकार स्थितिलाई हेर्दाखेरि त्यसैले यो 96 भन्दा राम्रो छ, 97 भन्दा राम्रो छ, 98 को स्थिति भन्दा राम्रो छ भनेर भन्न मिल्दैन। इन्सेकले वर्ष पुस्तकमा दलहरूको ध्यान सत्ता राजनीतिमा केन्द्रित हुँदा जनताको अधिकार संरक्षणमा सरकारले पूर्ण सफलता पाउन नसकेको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्नुपर्नेमा सरकारको परिणाममुखी तदारुकता नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 सार्वजनिक गरेका हुन्। यसै सन्दर्भमा सभामुख घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको म्याद पटक पटक थप गर्दा पनि काम गर्न नसक्नु दुःखद भएको र यसमा सरकार गम्भीर हुनुपर्ने धारणा राखे। म्याद थपेर केही समय बित्यो तर त्यसलाई फेरि गठन गर्न, त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू, त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी अशक्त भएर जीविका गर्न नसकिरहेका परिस्थितिहरू, यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। इन्सेकले निर्वाचनका बेलामा भएका अधिकार उल्लङ्घन र ज्यादतीका घटनाको तथ्याङ्क पनि सङ्कलन गरेको थियो, जसअनुसार वैशाख र मङ्सिरमा भएको स्थानीय र सङ्घीय निर्वाचनका बेला पनि मानव अधिकार उल्लङ्घनका घटना धेरै देखिएका छन्। निर्वाचनका क्रममा 27 जना गिरफ्तारमा परेको, 179 जनामाथि कुटपिट भएको थियो। इन्सेकले सन् 1992 देखि हरेक वर्ष प्रकाशन गर्दै आएको छ। दाङस्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलाइसिस गर्ने बिरामीको संख्या बढ्दै गएको छ। हाल अस्पतालमा 33 जनाले मासिक रूपमा डायलाइसिस गर्दै आएका छन्। तर पर्याप्त मेसिन नभएको र भएका मेसिन समेत प्रयोगमा नआएका कारण करिब 50 जना बिरामीले डायलाइसिस गर्न कुर्नुपर्ने बाध्यता छ। दाङस्थित राप्ती प्रादेशिक अस्पतालमा पछिल्लो समय मृगौलाका बिरामीको संख्या बढ्दै गएको छ। समयमा डायलासिस नहुँदा अहिले पनि करिब 50 जना मृगौलाका बिरामीले पालो कुरेर बस्ने गरेका छन्। अस्पतालमा पश्चिम दाङ लगायत सल्यान, रुकुम, रोल्पाबाट समेत बिरामीहरू सेवा लिन जाने गरेका छन्। तर केही समय अगाडि अस्पतालमा 8वटा मेसिन आएका थिए, तर ती मेसिन अहिलेसम्म प्रयोगमा आउन सकेका छैनन्। अस्पतालमा अहिले 23 जना बिरामीले मासिक रूपमा डायलासिस सेवा लिँदै आएका छन् भने 48 जनाले डायलासिसको लागि पालो कुरेर बसेका छन्। उनीहरूको पालो कहिले आउँछ भन्ने टुङ्गो समेत थाहा छैन। अस्पतालमा अहिले 4वटा मेसिनले मात्र सेवा दिएको अस्पतालले जनाएको छ। अहिले चाहिँ मेसिन कम भएको हुनाले 5वटा हामी टोटल 5वटा छ, एउटा चाहिँ बिग्रेर थन्किरहेको छ, 4वटा चाहिँ सञ्चालनमा छ। त्यो 4वटाको लागि चाहिँ अहिले चाहिँ स्टाफ ठिकै छ, पावर चाहिँ एकदम कम छ यहाँ चाहिँ। त्यसको लागि अब यसको लागि त ट्रेनमेन्ट पावर पनि चाहियो। निजी अस्पतालमा डायलासिस गर्दा धेरै खर्च लाग्ने भएका कारण पनि बिरामीहरू सरकारी अस्पतालमा पालो कुरेर बस्ने गरेका छन्। बिरामीको अवस्था हेरेर 2 पटकसम्म डायलासिस गर्नुपर्ने हुन्छ। मृगौला प्रत्यारोपण नगर्दासम्म डायलासिस गरिरहनुपर्ने भएकाले बिरामीहरू सरकारी अस्पतालमा जाने गरेका छन्। तर बिरामीहरूले समयमा सेवा सुविधा नपाएको गुनासो गरेका छन्। 8% छुट थियो असारसम्म, जेठ असारसम्म, अनि त्यो पनि फुल भइसकेको छ। एकचोटि गर्दा हाम्रो औषधि किन्दा, इन्जेक्सनहरू किन्दा के गर्दाखेरि अब त्यही हो, एकचोटिमा अटो भाडा सारा गर्दा 1200 रुपियाँ दिन्छ। त्यो एउटै इन्जेक्सन 12-1300 हाल्नु परिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताललाई साउनको महिनामा थप 8वटा डायलासिस मेसिन पठाएको भए तापनि ठाउँको अभाव, जनशक्ति र आर्थिक अभावका कारण सञ्चालन गर्न नसकेको अस्पतालले जनाएको छ। त्यो बाहेक अब अरू जनशक्तिहरू, पारामेडिक्सहरू, नर्सिङहरू पनि हामीमा नपुग्छ, किनकि अब चाहिँ सेवा विस्तार हुँदै गइरहेको अवस्थाको कारणले गर्दाखेरि हामीलाई काम गर्न कठिनाइ छ। जनशक्ति हामी थायी कर्मचारी करारका छौँ भनेदेखि कतिपय अब मन्त्रालयबाट नै अब केही 2-4 जना साथीहरू, डाक्टरहरू चाहिँ छात्रवृत्ति करारका डाक्टरहरू चाहिँ अब पठाइनु भएको छ। डायलासिस मेसिनहरू मात्र नभई 1 वर्षभन्दा पहिलेदेखि बच्चाहरूको उपचारको लागि कोरोना महामारीको समयमा आएका NICU तथा PICU मेसिन तथा बेडहरू पनि जनशक्तिको अभावमा प्रयोगविहीन बनेका छन्। 14वटा बेड छ पेडियाट्रिकको लागि भनेर र बाँकी चाहिँ न्युनेटलको लागि भनेर 15-30वटा छ। 30 छ नि। हजुर, लिएको 1 वर्षभन्दा बढी चाहिँ भइसक्यो। प्रयोगमा छैन। प्रयोगमा छैन। दक्ष जनशक्तिको अभावलाई नै मान्नुपर्छ, किनभने हामीसँग यथेष्ट सामग्रीहरू पनि छँदैछ हैन। त्यो अनुसारले जनशक्तिकै अभाव हो। सुरुमा अञ्चल अस्पतालको रूपमा 50 बेडबाट स्थापना भएको अस्पताल अहिले प्रादेशिक अस्पताल भएको छ। पुरानै संरचना अनुसारको जनशक्ति हुँदा अस्पताललाई अहिले अन्य सेवा दिन समस्या भइरहेको छ, जसले गर्दा बिरामीहरूलाई बाहिर पठाउन बाध्य भएको अस्पतालले जनाएको छ। प्राइम HD का लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। अब स्पोर्ट्स न्यूज। नेपालको सबैभन्दा ठूलो रङ्गशाला दशरथ रङ्गशाला सांगीतिक कन्सर्टको अखडा बन्दै गएको छ। फागुन 19 गतेदेखि दशरथ रङ्गशालामा नेपालकै ठूलो फुटबल प्रतियोगिता A डिभिजन लिग सुरु हुँदैछ। तर खेलको तयारी गरिरहेका खेलाडीलाई बेवास्ता गर्दै 10 दिन अघि 9 गते कन्सर्टको आयोजना गरिएको छ, जसले सम्बन्धित निकाय, खेलाडी र खेलको भविष्य होइन आर्थिक लाभमा लिप्त भएको प्रमाणित गरेको छ। नेपालमा पहिलो कुरो त इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियमहरू निकै कम छन्। अर्को कुरो, स्टेडियम बनाउने प्रोजेक्टहरू त धेरै सुरु भएको छन्, तर तिनीहरू अहिलेसम्म कम्प्लिट हुन सकेको छैन। र जुन स्टेडियम राम्ररी व्यवस्थित भइसकेको छ, जस्तै दशरथ रङ्गशाला, यो स्टेडियममा आजकल कन्सर्ट्सहरू अर्गनाइज गर्ने एउटा ट्रेन्ड सुरु भएको छ। मेरो पछाडि यहाँहरूले फागुन 9 गतेको लागि धमाधम प्रिपरेसन भइरहेको देख्न सक्नुहुन्छ। रङ्गशाला भन्ने बित्तिकै जो कोहीमा पनि खेल मैदानको दृश्य आउँछ, तर A डिभिजन फुटबलको आयोजना हुनै लाग्दा दशरथ रङ्गशालामा कन्सर्टको तयारी हुँदैछ। नेपालमा भएको रङ्गशालामा खेल कम र साङ्गीतिक कन्सर्ट बढी हुन्छन्, त्यो पनि राष्ट्रकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हुने केही दिन अघि। यसले दशरथ रङ्गशाला खेल र खेलाडीको होइन कन्सर्टको अड्डा बन्दै गएको भान हुन्छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा देशकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हुन लाग्दा समेत खेलाडीहरूले अभ्यासका लागि रङ्गशाला प्रयोग गर्न पाएका छैनन्। खेल क्षेत्रको सम्पूर्ण जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषदले आर्थिक लोभमा A डिभिजन लिग सुरु हुनु 10 दिन अघि नै कन्सर्टका लागि अनुमति दिइसकेको छ। तर नेपालको फुटबलको सर्वोच्च निकाय एन्फा भने गैर जिम्मेवार भएर राष्ट्रिय खेलकुद परिषद राखेपलाई दोष लगाइरहेको छ। धेरै इभेन्टहरूको प्रस्ताव जाँदा हामीले भनेको इभेन्ट हुँदा त अब हामीलाई सोध्ने चलन पनि छ, तर कतिपय इभेन्टहरू अहिले मैले सुन्दैछु नसोधी पनि त्यहाँ चाहिँ स्वीकृति दिएको जस्तो सुन्दैछु हैन। र मेरो स्पष्ट कुरा के छ भने रङ्गशालामा खेलकुद चाहिँ हुनु पर्यो, त्यो पनि फुटबल पिचमा फुटबल हुनु पर्यो हैन। आम्दानी हुन्छ भनेर जे पनि गर्न भएन भन्ने मेरो चाहिँ सरकारसँग पनि मेरो अनुरोध छ। यता खेलकुद क्षेत्रको नियामक निकाय राखेप भने एन्फाले खेल तालिका सार्वजनिक गर्न ढिलाइ गरेका कारण रङ्गशाला कन्सर्टका लागि भाडामा दिएको बताउँदै आएको छ। पहिलो कुरा त एन्फाले आफ्नो लिगको तालिका सार्वजनिक गर्न निकै ढिला गरेको र पटक पटक तालिका सरिरहेको हैन। र राष्ट्रिय खेलकुद परिषद मातहतमा दशरथ रङ्गशाला छ हैन। एन्फाले त टाइममा आफ्नो सेड्युल त पेश गर्नुपर्छ, परिषदमा सेड्युल पेश गर्दैन भने परिषदलाई थाहा त हुँदैन। लिगको अनरसिप त एन्फा, स्टेडियमको अनरसिपको राष्ट्रिय खेलकुद परिषद हैन। त्यसो भएको कारणले त्यसो हुन गएको हो।
हाम्रो टिमसँग राखेपले अर्को विकल्प निकाल्ने आश्वासन दिएको थियो, तर कन्सर्टको तयारी सकिने लाग्दा पनि राखेपले कुनै विकल्प खोज्न सकेको छैन। दशरथ रङ्गशालामा आगामी मङ्गलबार भारतका कलाकारको साथमा कन्सर्ट हुँदैछ। त्योभन्दा अगाडि पनि गएको दशैंमा रङ्गशालामा कन्सर्ट आयोजना गरिएको थियो। नेपालको एक मात्रै अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशालामा आखिर कन्सर्ट्सहरूको आयोजना किन? क्यामेरामा दिलमन्यु सिलवालका साथ फाइज होदा, प्राइम टेलिभिजन, त्रिपुरेश्वर। 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 23 गते बिहिबार एसियन क्रस कन्ट्री च्याम्पियनसिप हुने जानकारी गराएको हो। प्रतियोगिता एसियन एथलेटिक्स एसोसिएसनको तत्वावधानमा आयोजना हुने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालसहित एसियाका 40 देखि 45 राष्ट्रका करिब 450 जना खेलाडीको सहभागिता रहनेछ। गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टको एसियामा सञ्चालन हुने प्रतियोगितामा सिनियर पुरुष र महिलातर्फ 10 किलोमिटर र 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ 6 किलोमिटरका कुल 4 विधामा व्यक्तिगत र टिम इभेन्ट्सहरूमा प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा नेपालले दोस्रो पटक आयोजना गर्न लागेको हो। यसअघि करिब 24 वर्ष अगाडि सन् 1979मा यो प्रतियोगिता नेपालले आयोजना गरेको थियो। यो प्रतियोगितामा नेपालबाट सहभागिता जनाउने खेलाडी फागुन 9 गते छनौट गरेर बन्द प्रशिक्षणमा राखिने एथलेटिक्स एसोसिएसनले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट करिब 3,65,55,500 रुपियाँ रहेको एसोसिएसनले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रजातन्त्र आएको 72 वर्ष भए पनि जनताको अवस्था उस्तै, कुशासन, भ्रष्टाचार र महँगी मौलाउँदा नागरिकमा निराशा, शासककै कारण व्यवस्थामाथि नै प्रश्न। आवधिक निर्वाचनको 7 दशक निर्वाचन प्रक्रिया भने पुरानै, विद्युतीय मतदानको अझै व्यवस्था हुन सकेन, कानुन सुधार गर्नुपर्ने पक्षमा आयो। डायलाइसिस गर्ने बिरामीको गन्तव्यजोग प्रादेशिक अस्पताल तुलसीपुरमा बिरामीको चाप, पर्याप्त मेसिनको अभाव, पालो कुर्दा कुर्दै बिरामी ज्यान गुमाउन बाध्य। चीनले युक्रेन युद्धका लागि रुसलाई हतियार र गोला बारुद दिन खोजेको अमेरिकाको आशंका, गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकाको चेतावनी। र दशरथ रङ्गशालालाई साङ्गीतिक गतिविधिको अखडा बनाइदै ए डिभिजन लेग सुरु हुनै लाग्दा खेलाडीलाई प्रवेश नदिएर कन्सर्टको तयारी हुँदै। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।